दुईटै डिस्टेन्स 0.5 मिटर अनि यो पनि 0.5 मिटर। हेर यसरी भनेको छ भनेपछि यो पोइन्टमा पी पोइन्टमा इलेक्ट्रोन छ भने यो पी पोइन्टको इलेक्ट्रोनलाई यो Q1 चार्जले नि यतापट्टि एट्र्याक्सन गर्छ हैन। कति फोर्सले एट्र्याक्सन गर्छ? F1 फोर्सले। र Q2 ले पनि एट्र्याक्सन नै गर्छ F2 फोर्सले। त्यसैले F2 र F1 अपोजिट डिरेक्सनमा छ अनि त्यही भएर हामीले डिफरेन्स गर्छौं दुईटैको। अनि यहाँ सर यसको आन्सर चाहिँ कति आउँछ? यो भ्यालुजहरु चेन्ज गर्दा अँ यसको एन्सर तिमीले निकालिसक्यो? पख न पहिला मलाई हिन्ट्स दिन देऊ त्यसपछि तिमीलाई यसको एन्सर भन्छु। F1 निकाल्ने हेर Q1 Q2 पहिला गिभन लेखिदिने त्यसपछि F1 को भ्यालु 9 × 10⁻⁹ अनि Q1 है Q1 × E इलेक्ट्रोन छ अनि डिभाइडेड बाइ कति त 0.5 को होल स्क्वायर है। अनि यसको भ्यालु तिम्रो कति आउँछ भने 1.44 × 10⁻⁻ कति त 18 न्यूटन आउँछ। ठीक छ 18 न्यूटन आयो। हेर त्यसैगरी F2 को भ्यालु पनि निकाल्दिने। F2 को भ्यालु निकाल्दाखेरि फेरि यसै गरी 9 × 10⁻⁹ अनि Q2 टाइम्स E2 E माइनस E डिभाइडेड बाइ 0.5 को स्क्वायर। यो कति आउँछ? इक्वल 2 × 1.44 × 10⁻18 भन्नु पर्यो। 2 × त्यसकै डबल त हुन्छ। डबल कति हुन्छ भन? 2.88 × 10⁻⁻18 2.88 × 10⁻⁻18 न्यूटन। ल अब हेर त F2 ठुलो F1 सानो त्यही भएर Q2 चार्जले यो इलेक्ट्रोनलाई एट्र्याक्सन गर्छ आफूतिर। त्यसैले यो इलेक्ट्रोनको मुभमेन्ट कतापट्टि हुन्छ त? कतापट्टि हुन्छ? हो Q2 पट्टि। यतैपट्टि हुन्छ v भेलोसिटीले हैन। हो यही v भेलोसिटी निकाल भनेको हो। त्यसको लागि त अब यहाँ क्वेशनमा यो पहिला F2 माइनस डेल्टा नाउ तिमीहरूले दुईटै फोर्स डिफरेन्ट आयो त्यही भएर डिफरेन्स इन फोर्स डेल्टा F इक्वल टु F2 माइनस F1 गर्यो भने रिजल्टेन्ट फोर्स निकाल्नु पर्यो नि त। कति आयो त? 1.44 × 10⁻⁻18 न्यूटन हैन? हो ठीक छ। डिफरेन्स गर भ्यालु लेखेर आउँछ आउँदैन। त्यसपछि डेल्टा F आइसकेपछि हेर यो डेल्टा F भनेको बट हामीले पढेको हो डेल्टा F इक्वल टु MA हैन? के रे MA किन मोसनमा छ नि त इलेक्ट्रोन पी पोइन्टबाट मुभ गर्दै Q2 तिर गइरहेछ। त्यसैले एक्सेलरेसन A आउँछ डेल्टा F बाइ M। ल यसको भ्यालु तिमीहरूले निकाल
र यसको भ्यालु भन कति आयो 19 18 10 कति आउला यसको भ्यालु 1.58 into 10 to the power 12 meter per second square. 1.58 into 10 to the 10 power to the power 12 meter per second square. 10 to the power 12 1 to 12. 12 मिटर पर सेकेन्ड ल सबैजना चेक गर है आउँछ आउँदैन ल यो के निकाल्यौँ हामीले एसेलरेसन हैन एसेलरेसन आइसकेपछि नाउ अब यो फिगरमा एकचोटि जाउँ है फिगरमा यो क्वेसनले के भनेको छ भेलोसिटी इलेक्ट्रोनको भेलोसिटी निकाल तर कहाँको कुन पोइन्टको 10 सेन्टिमिटर फ्रम Q2 यो Q2 देखि 10 सेन्टिमिटर को यो पोइन्ट हो यो मैले रातो रेड इन्डिकेट गरे हेर त यो पोइन्ट यसलाई मैले P डैश माने P डैश देखि यो 10 सेन्टिमिटर हो 10 सेन्टिमिटर भनेपछि इलेक्ट्रोनले कति डिस्टेन्स ट्राभल गर्यो त डिस्टेन्स 0. डिस्टेन्स 0.4 मिटर यता गयो त यसरी निकाल डिस्टेन्स कभर किन इलेक्ट्रोनले कभर गरेको डिस्टेन्स आएपछि पो भेलोसिटी आउँछ त डिस्टेन्स कभर्ड बाइ इलेक्ट्रोन भन्छ यो मिडमा छ भने 0.5 मिटर हैन 10 सेन्टिमिटर माइनस गरिदियो भने जति आउँछ त्यो निकाल 0.5 माइनस कति गरिदिने हो त 10 into 10 to the power -2 हैन -2 त यो कति आयो त यो 0.4 मिटर ल हेर अब डिस्टेन्स दिएछ इनिशियल भेलोसिटी पनि 0 भन्ने हो किनभने यो पी पोइन्टबाट त्यो मुभ गर्न खोज्यो इनिशियल velocity initial velocity u equal to 0 meter per second la we have भन हामीसँग फर्मुला के छ v square equals to u square plus 2s. गिभेन भ्यालुजहरु युज गर्ने हो 2as s को ठाउँमा मैले d लेख्दिए है हेर त s इक्वल टु d डिस्टेन्स d माने छ त्यही भएर मैले d लेख्दिए अब निकाल व्हाट इज द भेलोसिटी 1.12 into 10 to the power 6. a अनि d कति 1 point कति आयो 1.16 into 10 to the power 0.12 into 6. ए 12 हैन ए ठीक छ 12 into 10 to the power 6 meter per second यही हो 1.12 into 10 to the power अरु कति कति आछ त्यही हो सर यही हो 4 into 10 to the power ठीक 6 छ आएछ ठीक छ मेथड यही हो तिमीहरुले के बुझ तरिका यही हो सोल्भ गर्ने हैन किनभने यसो कन्डिसन अनुसार त हामीले हेर्दै गयौं गर्दै गर्यौं अब भ्यालुजहरु के कति कति दिन्छ अब 10 to -10 नै दिए पनि ठीक छ -16 दिए पनि हुन्छ -18 दिए पनि हुन्छ के -19 नै दिए पनि केही फरक पर्दैन सर यसको नेटमा आन्सर त 3.458 into 10 to the power 6 है के को यही यसकै क्वेशनको इन्टरनेटमा त्यो नेटमा तिमीले सर्च गर त हु हैज सोल्भ दिस क्वेशन
त्यो तिमीले सर्च गर्न सक्छौ कि सक्दैन है पी पोइन्टमा इलेक्ट्रोन ल्याएर राखिदियो भने त्यो इलेक्ट्रोनलाई त Q1 चार्जले पनि एट्र्याक्सन गर्छ र Q2 चार्जले पनि एट्र्याक्सन गर्छ त्यसैले Q1 कति फोर्सले तानिरहेछ F1 फोर्सले हेर त एरो देखाएको छ यो अनि Q2 कति फोर्सले तानिरहेछ F2 फोर्सले Q2 ले गर्दा मैले F2 Q1 ले गर्दा F1 इन्डिकेट गरे अब मैले F1 F2 यता लेफ्ट साइडमा निकाल्दिए हेर F1 को भ्यालु Q1 छदैछ E पनि छदैछ E को भ्यालु भनेको 1.6 10 to the power minus 19 त्यो भ्यालु हालेर यति रिजल्ट आयो त्यसपछि फेरि F2 को भ्यालु निकाल्दा Q2 राख्ने Q2 को भ्यालु 5 into 10 to the power minus 10 अनि E को भ्यालु त्यही 1.6 10 to the power minus 19 राख्यो भने 2.88 10 to the power minus 18 न्युटन आयो अनि त्यसपछि अब हेर दुईटै लो र एउटा बढी आयो नि त हाई र लो आयो दुईटैको डिफरेन्स गर्दाखेरि यति आयो चेन्ज इन फोर्स मैले लेखेँ हेर त डेल्टा एफ यसले के इन्डिकेट गर्छ चेन्ज डिफरेन्स मैले डेल्टा एफ मान्दिए नमाने पनि हुन्छ F2 मा F1 मात्रै लेख्दा पनि पाइन्छ but delta F equal to ma according to laws of motion अनि A equal to delta F by m त m भनेको इलेक्ट्रोनको मास हो इलेक्ट्रोनको मास कति त 9 into 10 to the power 31 m equal to 9.1 into 10 to the power minus 31 kg 31 kg बुझ्यो नि केजी यो भ्यालु यो राखिदियो भने ठ्याक्कै यति आउँछ यो निकाल तिम्रो साथीहरुले निकालेको छ यो अब त्यसपछि फेरि मैले फिगरमा गएपछि हेर यहाँ क्वेशनले के भनेको छ यो दुईटा फोर्स डिफरेन्स निकाल्ने एक्सेलरेसन निकालेपछि अब अर्को पार्टमा जाऊ अर्को पार्टमा के भनेको छ इलेक्ट्रोनको भेलोसिटी निकाल रे किनभने इलेक्ट्रोन त मोसनमा हुन्छ यहाँ राख्ने बित्तिकै त्यो Q तिर दौड्न थाल्छ दौड्न थाल्यो त स्टार्ट फ्रम रेस्ट हैन रेस्टबाट स्टार्ट गरे नि दौड्न त अनि त्यसैले इनिशियल भेलोसिटी मैले यहाँ 0 देखाइदिहाले अनि के भनेको छ कुन पोइन्टको भेलोसिटी निकाल्ने इलेक्ट्रोनको यो p डैश मैले यहाँ p डैश मानेको छ हेर है p डैश रातो इन्डिकेट गरेको छ p डैश भनेको Q2 देखि p डैश 10 सेन्टिमिटर को रेन्जमा छ उल्टो भनेको छ के p देखि कति डिस्टेन्स गयो त्यो भनेन तर के भनेको छ फाइन्ड द भेलोसिटी अफ इलेक्ट्रोन व्हिच इज एट 10 सेन्टिमिटर फ्रम द चार्ज Q2 हेर त यहाँ यही लेखेको छ अनि भनेपछि इलेक्ट्रोनले कति डिस्टेन्स पार गर्यो त p देखि p डैश सम्म हैन इलेक्ट्रोनले कति डिस्टेन्स पार गर्यो p देखि p डैश यो कसरी निकाल्ने त p टु p डैश निकाल्नलाई त 0.5 देखि 0.5 माइनस 10 सेन्टिमिटर त 10 सेन्टिमिटरलाई मिटरमा लग्ने हो भने तल हेर 0.4 हेर त 0.1 हैन 0.5 मा 0.1 घटायो भने 0.4 ठीक छ अनि यो डिस्टेन्स इलेक्ट्रोनले ट्राभल गर्यो पार गर्यो यो यति डिस्टेन्स मुभ भयो अनि यो डिस्टेन्स छ है इनिशियल भेलोसिटी छ एक्सेलरेसन पनि यहाँ छ हेर त भनेपछि त हामीले कुन फर्मुला युज गर्न पाइयो सबै तीनटै भ्यालु भएको फर्मुला त यही हो अनि यो फर्मुलामा डाइरेक्ट जान्न पाइन्छ अप्सन हामीले हेर्ने हो कुन फर्मुला युज गर्ने किनभने यहाँ त मोसनको कन्सेप्ट आयो मोसनको कन्सेप्ट आउने बित्तिकै यो फर्मुला हामीले युज गर्न पाउँछौं अनि देयरफोर v स्क्वायर इक्वल टु a स्क्वायर प्लस 2as s को ठाउँमा d अनि v इक्वल टु 2ad है अनि यो भ्यालु a को d को भ्यालु सब्स्टिट्युट a को यहाँ छ d को यहाँ छ रुट निकाल्दिने 1.12 into 10 to the power 6 meter per second आयो सर अब भन के नबुझेको कि लगभग बुझियो अब फेरि घरमा एकचोटी सरसरी हेर्ने भने बुझिन्छ अब यो मैले फोटो खिचे तिमीलाई राखिदिन्छु यो उसमा ग्रुपमा हेर फेरि ल एन्सर कति सर यो 1.12 हो 1.12 अरु पनि आउँछ भ्यालुजहरु तर मलाई 1.12 मात्रै भन्नु त्यही भएर मैले यो राखिदिए
1.12 10⁶ मिटर पर सेकेन्ड यति लेखिदिएपछि भइगयो। ब्याचलर मास्टर्स पिएचडी जे गर्छौँ सबैमा यो खोजी नीति हुन्छ, चाहिन्छ यो है। त्यसैले यो एकचोटि हेर त। What is 1 electron volt? Energy gained by electron when it is accelerated by potential difference of 1 volt is called 1 electron volt. 1 eV equal to 1.6 10⁻⁻19 कुलम इन्टु 1 भोल्ट। 1 भी लेखेको छ नि त। 1 भी भनेको त भोल्ट हो, पोटेन्सियल हो। त पोटेन्सियल भनेको के त? जुल बाई वर्क डन पर युनिट चार्ज। त्यसैले जुल बाई कुलम यसको युनिट आयो। त यो जुल राख्ने अनि यो कुलम र यो कुलम काट्दिने। हेर त, यो र यो क्यान्सल भयो भने के रहन्छ त? 1 EV इक्वल टु 1.6 इन्टु 10⁻। यो कन्भर्सनको लागि पनि यो इम्पोर्टेन्ट छ। अनि त्यसै गरी एन्ड 1 मेगा इलेक्ट्रोन भोल्ट पनि सिकाएको थिएँ मैले। यसको भ्यालु कति हुन्छ त? 1.6 इन्टु 10⁻13 जूल। ल 1 मेगा इलेक्ट्रोन भोल्ट इक्वल टु 1.6 10⁻13 जूल। यसरी डाइरेक्ट मेगा इलेक्ट्रोन भोल्ट यदि मानौ 9 मेगा इलेक्ट्रोन भोल्ट, 6 मेगा इलेक्ट्रोन भोल्ट, 13 मेगा इलेक्ट्रोन भोल्ट दिएको छ भने इनर्जी, त्यसलाई हामीले जुलमा कन्भर्ट गर्नलाई यसरी गर्ने हो। इलेक्ट्रिक बल्ब भयो, यहाँ ब्याट्री जोडिया छ। चार्ज एट हायर पोटेन्सियल भनेको छ, चार्ज एट लोयर पोटेन्सियल। चार्ज एट हायर पोटेन्सियल भनेको दिस इज पोजिटिभ एन्ड दिस इज नेगेटिभ। नेगेटिभ हो यो, negative. The difference in electric potential between 2 points is called potential difference. It is denoted by V. Batteries lift charges to a higher potential. There is a potential difference because each coulomb of charge has a difference potential energy at either end of the battery. पोटेन्सियल डिफरेन्स भनेको V इक्वल टु E बाई Q अथवा W बाई Q। मैले तिमीहरूलाई E को ठाउँमा W बाई Q पढाएको छु, एउटै कुरो हो। W लाई वर्क भन्छ, वर्क भनेको इनर्जी हो, Q भनेको चार्ज हो। अनि त्यसैले 1 भोल्ट इक्वल टु 1 जुल बाई 1 कुलम भर्खर अघि हामीले युज गरेका थियौँ। दिस इज द युनिट 1 भोल्टको। 1 जुल पर कुलमलाई नै हामीले 1 भोल्ट भन्छौँ। इनर्जीको युनिट जुल, चार्जको कुलम। Now go to the next page. Here the movement of electron. And now we start another topic which is also very, very important. Magnetic effect of current. Initially, what is magnetic field? A magnetic field means the space around the charge at which its influence can be felt is called electric field. Magnetic lines of force. The imaginary lines drawn around the magnet. यो magnet को around मा लाइनहरु ड्रा गरेका छौं र यी लाइन जुन ड्रा गर्यौं, यो लाइनको कुनै पनि पोइन्टमा मानौ यहाँनिर एउटा n पोल राखिदियो भने सानो टाइनी म्याग्नेट भन्छौं। यो म्याग्नेट यदि यसतिर अथवा n तिर एट्र्याक्सन रिपल्सन हुन्छ भने यहाँनिर यो लाइनलाई हामी के भन्छौं? म्याग्नेटिक लाइन भन्छौं। अर्थात इलेक्ट्रिक फिल्ड भित्र
जुन लाइनहरु इमेजिनरी लाइन्सहरु ड्र गर्छौं त्यो सबै लाइनलाई के भन्छौ म्याग्नेटिक लाइन्स अफ फोर्स। म्याग्नेटको म्याग्नेटिक फिल्ड भित्र जति इमेजिनरी लाइन्सहरु यो त तीनटा मात्रै देखाएको छ, यो त धेरै हुन्छ। अ लार्ज नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्स, यो धेरै हुन्छ। यसरी त्यसैले यो सबै लाइन्सहरुलाई के भन्छौ म्याग्नेटिक लाइन्स अफ फोर्स। Now go to the another page. Oersted experiment. म्याग्नेटिक इफेक्ट पछि ओर्स्टेड यो ओर्स्टेडले एक्सपेरिमेन्ट गरेको छ। के एक्सपेरिमेन्ट गरेको छ भने हामीले के पनि 12th क्लासमा पढिसकेका छौं। When the current passes through the conductor, सुन है, कुनै पनि कन्डक्टरमा वायरमा करेन्ट पास गर्यो भने त्यसको सेरोफेरो अथवा अराउन्ड दिस कंडक्टर magnetic field is set up. Around this conductor magnetic field is set up. Magnetic lines of force is set up. Or त्यो magnetic lines of force सर्कुलर फर्ममा हुन्छ। सर्कुलर फर्ममा किन हुन्छ भने त्यो नेक्स्ट पेजमा हामी देखाउँछौं। यो फिगरमा हेर ब्याट्री जोडिया छ, यहाँ स्विच छ र ब्याट्री र स्विच अन गर्ने बित्तिकै यो करेन्ट यताबाट जान्छ। दिस इज द डाइरेक्सन अफ करेन्ट। यो करेन्ट फ्लो हुने बित्तिकै अनि यो जुन वायर छ, वायरको जस्ट मुनि एउटा म्याग्नेटिक कम्पास निडल राखेको छ, एन र एस पोल भएको। त्यो म्याग्नेटिक कम्पास निडल यो हेर त डिफ्लेक्सन देखायो। रिजोइन हुने हो कि के गर्ने हो सर?